सर उता इलाम क्याम्पसमा पढाइरहँदाखेरि यो खालको चर्चा हुन्छ धरानको श्रम अभियानको? म भर्खर इलाम पुगेर आएँ, क्याम्पसमा काम थियो हजुर, त्यो एकदमै चर्चा हुन्छ अझै विशेष गरी मलाई उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि अब ऊ हर सम्मानको मान्छे आयो भनेको अस्ति उमेरज्यू पनि मसँगै आउनु भएको थियो, यसो आएर यहाँ उभिदिनु भयो भने कति राम्रो हुन्थ्यो, घल जोड गोरु छुटेछ भन्छ फेरि धराने जनताले नारी देखे कल गोरु छौँ हामी होइन, मन दाहिनेपट्टिको वा देब्रेपट्टिको, यहाँ चाहिँ नि अब यो त व्यक्तिको चाहिँ चर्चा हुँदैन, यो त कामको चर्चा हो, अभियानको चर्चा मात्र, नियत के भन्दाखेरि धराने जनताले सुख पाउँछ। हेर्नु न मेरो लुगा, यो लुगा चाहिँ यो पानी पुगिन पुगेपछि मात्रै धुने, नत्र नधुने, यहाँको पानी त्यही पानी धुने हो। उहाँ हाँसिराख्नुहुन्छ किन हाँसेको भनेर मुद्दा आउनु बाँकी छ। अघि 9:30 बजेसम्म त यहाँ मान्छे आइरहनु भएको थियो, त्यसैले यो के भएछ भन्दाखेरि जनताले हामीले खोजेको यही हो क्या, किन भन्दाखेरि हामीले विकास चाहिएको छ, हामी परिवर्तन चाहिएको छ होइन, सहजता अब हाम्रो जीवनमा पनि हामीलाई सहजता चाहिएको छ, त्यो चाहिँ यसरी नै हामी सबै मिलेर गऱ्यौँ भने अलिक छिटो हामी त्यो उपलब्धि हामी प्राप्त गर्न सक्छौँ। यो एकदमै राम्रो, एकदम खुसी लाग्यो, आज म एकदमै खुसी छु। सरले उता इलाम क्याम्पसमा पढाइरहँदाखेरि यो खालको चर्चा हुन्छ धरानको श्रम अभियानको? म भर्खर इलाम पुगेर आएँ, क्याम्पसमा काम थियो हजुर, त्यो एकदमै चर्चा हुन्छ अझै विशेष गरी मलाई उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि अब ऊ हर सम्मानको मान्छे आयो भनेको अस्ति मलाई सेयर गरिदिएँ नि त, म हुने भने अनि मैले के भनेको छु भनेदेखि उहाँहरूलाई म अब शनिबार जाँदैछु भनेर आएको थिएँ हजुर, अनि एकदम फेरि उहाँको बारेमा सकारात्मक नै चर्चा हुन्छ, त्यसरी हो गर्नुपर्ने, हामी शिक्षकहरूमा पनि धेरैजना उहाँको समर्थनै गर्ने मान्छे धेरै हुनुहुन्छ। यो त व्यक्तिको चाहिँ चर्चा हुँदैन, यो त कामको चर्चा अभियानको चर्चा त्यो अनि उहाँको यो अब बढ्दै जान्छ, अब यस्ता साना मसिना समस्याहरू कठिनाइहरू त आउँदै गर्छ। अब एउटा संस्कृतमा के श्लोक छ भन्दाखेरि मनुष्य कार्यार्थी गडपतय न सुखम छ दुःखम भन्छ क्या, त्यो के हो भन्दाखेरि काम गर्ने मान्छेलाई सुख र दुःखले केही असर गर्दैन, ऊ गरिरहन्छ खटिरहन्छ होइन, सुखमा दुःख पनि आइपर्छ नि त, कठिनाइहरू आइपर्छ, त्यसमा ऊ नातिकन होइन अगाडि बढिरहन्छ, उसलाई कसैले रोक्न सक्दैन, किन भन्दाखेरि हाम्रो मेयर साहबले त जनताको साथ पाउनु भएको छ होइन, उहाँको एकमात्र नियत के हो भन्दाखेरि धराने जनताले सुख पाउँछ। चलबल चलबल गरिराख्नु भएको छ, एकचोटि ध्यान दिएर सुनिदिनु होला है त।
अब हाम्रो आउने क्रम जारी छ, हाम्रो अत्यन्तै ठुलो सहभागिता छ, आज अत्यन्तै ठुलो सहभागिता छ। रुल नम्बर वान है, सुन्नु है राम्रोसँग, रुल नम्बर वान, हामी यहाँको मकै बारीमा पसेर मकै टेक दिँदैनौँ। रुल नम्बर वान, यहाँको अन्न बालीहरू हामीले चाहिँ नै गर्दैनौँ। यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूले पनि यदि सुनिराख्नु भएको छ भने यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। दुःखले गर्दाखेरि धरान उपमहानगरपालिका चाहिँ नै यसरी भौतारिरहेको छ, पानीको खोजीमा हिँडिरहेको छ। म यहाँहरूलाई यो भन्न चाहन्छु, हाम्रो उपमेयरज्यू पनि मसँगै आउनु भएको थियो, यसो आएर यहाँ उभिदिनु भयो भने कति राम्रो हुन्थ्यो, घल जोड गोरु छुटेछ भन्छ फेरि। धराने जनताले नारी देखे घल गोरु छौँ हामी, होइन मन दाहिनेपट्टिको वा देब्रेपट्टिको, यहाँ चाहिँ नि अब जुवा हाम्रो छँदैछ। ल उहाँ हाँसिराख्नुहुन्छ है, किन हाँसेको भनेर मुद्दा आउनु बाँकी छ। तर पनि तर म हाँसी नै राख्छु भन्नुहुन्छ, अत्यन्त खुसी लागेको छ उहाँको नि उपस्थिति छ। र मैले यहाँ ब्रिफिङ गर्दै थिएँ, रुल नम्बर एक, यहाँको हामीले अन्न बाली केरा के छ है त्यसलाई चाहिँ हामीले चाहिँ नि जोगाएर हिँड्छौँ, जति समय लागोस् बरु एक घन्टा पर्खिन्छौँ, होइन बाटो साँघुरो भएको कारणले त्यो गरेर हिँड्छौँ, मकै टेक दिँदैनौँ। यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु, धरान उपमहानगरपालिकाको नगर प्रमुखको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ र धन्यवाद पनि छ है यहाँहरू सबैजनालाई। हामी यहाँनिर पानीको खोजीमा आएको छौँ है, काकाकुल धरान 35-30 वर्षदेखि पानीको दुःख है खेपेर त्यही पानीलाई नै तपाईँको एजेन्डा बनाएर चुनाव लड्दा लड्दा 10 मेयर आइसक्यो, पानी आउँदैन है। अब म पछाडिको मेयरले चाहिँ खाने पानीको एजेन्डा चाहिँ नलियोस् भनेर क्या फिनिसै गरिदिनु पऱ्यो भनेर लागेको, ठिकै छ होला नि त, अरू एजेन्डामा जाउँ भनेर चाहिँ हामी यसरी घुमिरहेछौँ है। धेरै ठाउँमा हामीले तलतिर पनि इम्प्रुभमेन्ट गरेछौँ र यहाँ पनि हामीले कोसिस गर्दैछौँ। हामी बरा क्षेत्र नगरपालिकालाई अत्यन्त धेरै सम्मान गर्छौँ, यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्त धेरै सम्मान गर्छौँ, यहाँका मेयर साहबसँग पनि आज हाम्रो छलफल हुनेछ, जिल्ला समन्वय चाहिँ समितिको रोहोभरमा हाम्रो छलफल हुनेछ, केही समय पछाडि म त्यहाँ छलफलमा जानेछौँ। केही असमझदारीहरू साना तिना असमझदारीहरू चाहिँ नै देखा परेको छ, त्यसलाई हामीले चाहिँ नै वार्ताद्वारा टुङ्गाउँछौँ। तर पानी खाने अधिकार, सास फेर्ने अधिकार, बाँच्ने अधिकार मान्छेको अधिकार हो त्यो है, कुनै पनि देशको मान्छेले पानी नखाऊ भनेर भन्न मिल्दैन, आफ्नो शत्रुलाई पनि होइन ए लडाइँको मैदानमा दुश्मनलाई पनि तपाईँको चाहिँ नै तिर्खा लाग्यो भने पानी खुवाउनुपर्छ, त्यो मान्छेको धर्म हो, त्यो कर्म हो, त्यसले गर्दाखेरि त्यस्तो पवित्र चिज, त्यस्तो आवश्यक चिजको लागि हामी सङ्घर्ष गरिरहेका छौँ, हामी मेहनत गरिरहेका छौँ, त्यो मेहनतमा तपाईँहरूको सहभागितालाई म हार्दिक सलाम गर्न चाहन्छु। धरान उपमहानगरपालिकाको तर्फबाट, हर्क साम्पाङको तर्फबाट, पानीको आन्दोलनकारी र अभियन्ताको तर्फबाट पनि, व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक स्वागत छ, हार्दिक नमन गर्न चाहन्छु। तपाईँले यहाँ मरिमरि काम गर्नुपर्छ भने होइन है, तपाईँको उपस्थितिले मात्रै पनि, सानो एउटा उपस्थितिले मात्रै पनि हामीलाई हौसला मिलेको छ। यो धरानको श्रमदानको अभियान व्यापक रूपमा चाहिँ भइरहेको छ भन्ने कुराको सन्देश देशभर र विश्वभर गइरहेको छ। हाम्रो भाषा नबुझ्नेले पनि वाट इज ह्यापनिङ देयर भनेर चाहिँ होइन उसले चाहिँ क्युरियोसिटी जाहेर गरिरहेको छ। कति मान्छेले त हाम्रो चाहिँ भाषै नबुझे पनि जे देख्दैछु त्यो राम्रो छ, होइन वाट आइ एम सिइङ इज समथिङ गुड भनेर चाहिँ पैसा पठाइदिएर सहयोग पनि गर्नुभएको छ, म्यानमारतिरका जापानतिरका विदेशीलेसम्म पनि। त्यो अभियान हो यो, यहाँहरू सबैजनालाई म हार्दिक नमस्कार गर्न चाहन्छु। अब हामी त्यहाँ तलसम्म जान्छौँ, त्यहाँ पनि सानो ब्रिफिङ हाम्रो हुन्छ है, एकदम सेफली काम गर्छौँ, काम यसरी गर्नुपर्छ भन्ने छैन, थोरै काम गरौँ, सुरक्षित तरिकाले काम गरौँ। हामी जुन जुन गाडीमा आएको छौँ त्यही त्यही गाडीमा चढेर जानुपर्छ, जस्तो आएको छौँ त्यस्तै जानुपर्छ। हामी यहाँ तपाईँको चाहिँ श्रम गर्नका लागि आएको हौँ है, काम गर्नका लागि आएको हौँ, मिलेर काम गर्नुपर्छ, मिलेर चाहिँ बस्नुपर्छ। यो देशमा धेरै द्वन्द्वहरू भए तर ती द्वन्द्वहरूले
हामीले खाने बिस्कुट चाउचाउ पानीको बोतल जेसुकै होस् त्यो सबै कुरा हामीले एक ठाउँमा बोकेर हिँड्छौँ अथवा एक ठाउँमा भेला बनाउँछौँ हामी ट्र्याक्टर लिएर त्यसलाई सोरेर व्यवस्थापन गर्छौँ है अब यत्रो धेरै तपाईँको चाहिँ उ छ फोहोर बोकेर कुदिन्छौँ भन्ने पनि होइन पाइप त तान्नु कि फोहोरमा बोक्नु होइन एक ठाउँमा राख्छौँ भोलि हाम्रो ट्र्याक्टर आउँछ ट्र्याक्टरले एउटै बिना त्यसलाई टिपेर लान्छ जथाभावी हामी फोहोर गर्दैनौँ किनभने धरान भनेको सभ्य शिष्ट सहर हो त्यसले गर्दा नेपालभरि यो विशिष्ट सहर हो यसको परिचय हामीले दिएका छौँ धरान बाहिरबाट पनि आउनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु धरान बाहिरबाट पनि आउनुभएको छ यहाँ धरानकै मात्रै कुरा गरेर होइन धरान बाहिरबाट पनि हाम्रो संविधानलाई सहयोग गर्ने मनसा लिएर एउटा सत्कर्मका लागि धर्म कर्मका लागि म पनि केही गर्छु भनेर आउनुभएको छ यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु है र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ ब्यानर लिएर आउनुभएको छ कोही अहिले मैले सुन्दै थिएँ दुई गाडी मानिस बुटवलबाट पनि आउँदै हुनुहुन्छ अरे गाडी नै लिएर भन्ने पनि सुन्दैछु अब अझै पनि हाम्रो 500 बस आउनु बाँकी नै छ अझै हाम्रो संवाददाताहरू आउँदै नै हुनुहुन्छ है यो लहरलाई देख्दाखेरि साँच्चै नै हामीले कति धेरै विकास चाहेका रहेछौँ र विकासको लागि हामी कति धेरै काम गर्न चाहिँ मन्जुर रहेछौँ तत्पर रहेछौँ तयार रहेछौँ भन्ने कुराको प्रमाण हामीले पाएका छौँ साह्रै खुसी लाग्छ हृदयदेखि धन्यवाद दिन चाहन्छु 1 करोड चोटि सलाम गर्न चाहन्छु शब्दले अब सलामै गरिरहनु त फेरि जुनी बितला 1 करोड चोटि गरिराख्दा यहाँहरू सबैलाई हार्दिक सलाम नमस्ते हामीले यसो डोरी बोकेर के अरे लाइन लागेर जाँदै जान्छौँ है दलतिर ल पुगेपछि मात्रै धुने नत्र नधुने यस्तो लाएर हिँड्छ अलिकति ग्याप राखेर जाउँ है बायाँपट्टि बस्ने सबै यसरी नै लानु तपाईँको डोरी मलाई दिइराख्नुहोस् है पर पाउनु माया धरानी।
साथसँगको चाहिँ एकदमै धराने जनताको जम्बो एकदमै कमिलाको ताती जतिको मेहनती हुन्छ नि एकदमै धरानेवासी जम्बो कमिलाको ताती सारा दिन जस्तै हरिप्रसाद गैरे घर चाहिँ पाल्पा हो अब कार्यक्षेत्र त बुटोल भइहाल्छ लुम्बिनी बौद्ध विश्वविद्यालय लुम्बिनी बौद्ध विश्वविद्यालय सिटी क्याम्पस बुटोल बुटोल थ्याङ्क यू सो मच सर एउटा साँच्चीकै कुरा छ नि बाँस सर्दै होइन भेट्नलाई मान्छेहरूले तर्सिन्छन् के हो बाँस सर्दै यो हाम्रो नेपालभरिमा भनौँ नि तड्पिन्छन् भने हो नि फेरि उहाँहरूलाई चिया खुवाउनु लाँदैछु कता कता के म कता
एउटा चाउचाउ एउटा पानी दिएर त्यो परको भित्तामा ल्याउने माथिबाट झार्ने चौडीमा उयो पानी चौडीमा अनि माथिबाट आइने केटाकेटीहरू सबै झारेर यो भिरबाट त बिस्तारै बिस्तारै हिँडाएर यो कुना काप्चा यस्तरी तेर्सो लिएर आउने भनेर मैले त्यही अनुसारको इस्टिमेट गरेर आएको थिएँ त्यो गरेर आएको मेरो साहबले यताबाट घुमियो त्यो बसेर अलिक राम्रो तरिका भनेको मैले हिजै भनेको यहाँ पेपरै देखाएको म त अब त्यस्तो होइन नि त मैले प्लान गरेको हिँड्ने मात्रै लाउनु नसकिँदो रहेछ त्यो पनि हो यो उनलाई पनि सकिँदैन सकिँदैन त्यहाँ त्यो के अरे फुलबारीबाट आउनेले यतापट्टिको कोप्चाबाट लिएर आउने होइन फुलबारीमा खाजा लिएर 60-70 मान्छे चाहिँ यता पाइप बिचेर आउने यो माथि त्यो जुन त्यो के अरे चौरीबाट चाहिँ ओह्रालो छोरी मान्छेहरूलाई यता ल्याएर यहाँबाट चाहिँ यो भिरमा यसो छड्किएर हालेर ल्याएर यहाँबाट यसरी आएर यो पाँचखोलाबाट यहाँबाट चाहिँ चेलीबेटीहरूलाई बनाएर ल्याएर चाहिँ यो गाउँ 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 लिएर आउने भनेको यहाँमा कतिवटा पाइप फुट्छ होला यसरी पाइप हालेर के अरे उहाँ पुलबाट थापेर ल्याएर पाउने भिरमा पाउने भिर र यो के भन्छ भण्डारी अन्डे भिरमा यसरी लिएर आउने यस्तो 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 तरिकाले गरेर आउने भनेर मैले क्याप खाना धन्यवाद हजुरहरूलाई भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा र आजको यस हाम्रो श्रमदान कार्यक्रम आजको शनिवार यो हप्ताको लागि यति